भर्खरै 11 दिन लामो इजरायल प्यालेस्टाइन बीच चलेको युद्ध रोकिएको छ। हुन त इजरायल प्यालेस्टाइन बीच यस्तो युद्ध दर्जनौ पटक भए र केही समयका लागि युद्ध विराम पनि हुँदै गयो। ठिक त्यसै गरी अहिलेलाई यो युद्ध रोकिएता पनि फेरि भविष्यमा बल्झिने निश्चित नै छ, किनकि युएनकै रोहबरमा प्यालेस्टाइनलाई छुट्याइएको 43% भूभाग अहिले इजरायलले कब्जा गर्दा आज प्यालेस्टाइन जम्मा 12% खुम्चिन पुगेको छ। अहिलेको यो युद्ध विरामको मतलब यो होइन कि प्यालेस्टाइनको माग पूरा भएको छ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी लगभग सहमतिमा पुगिसकेका द्वन्द्वरत दुवै देश इजरायल र प्यालेस्टाइन फेरि किन टाढिँदै गए, यसको पछाडिको कारण के थियो र आज यो विकराल अवस्था कसरी सिर्जना भयो भन्नेमा नै केन्द्रित रहनेछौँ। सन् 1947 को संयुक्त राष्ट्रसङ्घीय पार्टिसन प्लान अन्तर्गत इजरायल देशको औपचारिक स्थापनापछि चर्कन थालेको दुई देशबीचको धर्म र अस्तित्वको लडाईँ अहिले जातीय गुट र शक्ति प्रदर्शनको होडबाजीमा रूपान्तरण हुन थालेको छ। त्योभन्दा पनि अहिले यो लडाईँ विश्वका आफूलाई महाशक्ति मान्ने देशहरूको भित्री द्वेष निकाल्ने अवसरका रूपमा प्रतिबिम्बित हुन थालेको छ। त्यसैले यो लडाईँले तत्काल सकारात्मक मोड लिने देखिँदैन, किन एकपछि अर्को खतरनाक दिशातर्फ मोडिँदै गइरहेको छ त यो द्वन्द्व। सन् 1993 पछि झन्डै झन्डै सौहार्दपूर्ण रूपमा समाप्त भइसकेको यो झगडाको बिउ फेरि किन मौलाएर आयो, यो प्रश्नको उत्तर खोज्नु जरुरी छ। इजरायल र प्यालेस्टाइन बन्नुभन्दा हजार वर्ष पहिलेदेखि यहाँ नै यस क्षेत्रमा धर्मयुद्ध सुरु भएको थियो। सुरुमा धर्मको नाममा उत्पन्न भएको यो विष पछि अस्तित्वको लडाईँमा बदलियो। खास गरी यहुदी इसाई र मुस्लिमहरूको आस्थाको केन्द्र मानिएको जेरुसेलम नै यो झगडाको केन्द्रबिन्दु भए पनि यसले धेरै उपतत्त्वहरू जन्माउँदै लग्यो। छिमेकी अरब देश र त्योभन्दा परका शक्ति राष्ट्रको स्वार्थ गाँसिँदै जाँदा यो लडाईँ शान्तिको मार्गतर्फ मोडिनै सकेन र आफ्नै स्वार्थ पूरा गर्नेतर्फ केन्द्रित हुँदै गयो। एक समय न त्यहाँ कुनै इजरायल थियो, न गाजा, न त कुनै वेस्ट ब्याङ्क नै थियो, न कुनै जातीय स्वार्थ। यो सम्पूर्ण क्षेत्र प्यालेस्टाइन थियो, जुन अटोमन एम्पायर अन्तर्गत आउँथ्यो। यो एम्पायर अन्तर्गत धेरथोर यहुदी, क्रिस्चियन र मुस्लिम एक आपसमा शान्तिपूर्वक रहने गर्दथे, झगडा हुँदैनथ्यो। त्यसको मुख्य कारण यो पनि हुन सक्थ्यो, त्यहाँ धेरै जसो जमिन खाली थियो, बसोबास पातलो थियो, जनसङ्ख्या पनि धेरै कम थियो, कसैले कसैको भाग खोज्नुपर्ने अवस्था थिएन। पहिलो विश्वयुद्ध समाप्तपछि ब्रिटिस र फ्रेन्चले मिडिल इस्ट आधा आधा बाँडे। प्यालेस्टाइनको पूरा क्षेत्र ब्रिटिसले आफ्नो कब्जामा लियो। सन् 1918 लिएर 1948 पूरा प्यालेस्टाइनको क्षेत्र ब्रिटिसको अधीनमा रह्यो। यसै बेला जर्मनीका हिटलरलाई राजनीतिक शक्ति प्राप्त भयो। त्यहाँ लाखौँ सङ्ख्यामा यहुदीहरूको हत्या भयो। तिनीहरूका विरुद्ध जेनोसाइड अर्थात् नरसंहार भयो। हिटलरको अधीनमा रहेका युरोपेली मुलुकबाट यहुदीहरू आफ्नो ज्यान बचाएर फरक फरक देशमा भाग्न थाले। केहीलाई अमेरिकाले शरण दियो, तर तीमध्ये धेरै यहुदी प्यालेस्टाइन पुगे। ब्रिटिसले पहिला तिनीहरूलाई आउन दिए पनि पछि रोक्न थाल्यो। यसै कारण प्यालेस्टाइनभित्र इजरायली नेसनल मुभमेन्ट सुरु भयो। त्यही समय अर्थात् 1940 प्यालेस्टाइन नेसनलिस्ट मुभमेन्ट अर्थात् प्यालेस्टाइन राष्ट्रिय आन्दोलन पनि सुरु भइसकेको थियो र प्यालेस्टाइनीले पनि आफ्नो देशको माग गर्न थालेका थिए। सन् 1947 ब्रिटिस सरकारले त्यहाँबाट आफ्नो हात झिक्यो। तिमी यहुदीहरू आफ्नो यहुदी देश आफै बनाओ र तिमी प्यालेस्टाइनहरू पनि आफ्नो प्यालेस्टाइन देश आफै बनाओ, हामी केही गर्न सक्दैनौँ भन्दै ब्रिटिस पाखा लागेपछि यसको उत्तरदायित्व युनाइटेड नेसन्सलाई दिइयो। त्यसपछि युनाइटेड नेसन्सले पार्टिसन प्लान बनायो र सन् 1947 युनाइटेड नेसन्सको पार्टिसन प्लान प्रकाशित गरियो। युनाइटेड नेसनले आफ्नो प्लानमा 57% जति क्षेत्र यहुदी राज्यका लागि राख्यो भने 43% क्षेत्र अरब प्यालेस्टाइन राज्यलाई छुट्यायो। तर ऐतिहासिक महत्त्व बोक्ने जेरुसेलम, जुन यहुदी, क्रिस्चियन र मुस्लिम सबैले आफ्नो दाबी गरिरहेका थिए, त्यो भने युनाइटेड नेसन्सले आफ्नै नियन्त्रणमा राख्यो। जेरुसेलम क्षेत्र यहुदी राज्यका लागि छुट्याइएको 57% क्षेत्रपट्टि नै थियो। यहुदीहरूले यस योजनालाई स्वीकार गरे अनि उनीहरूले आफ्नो देशको नाम इजरायल राखे र सन् 1948 त्यहाँ जन्म भयो इजरायल देशको। तर दुर्भाग्य, बाँकी अन्य छिमेकी देशहरू त्यो योजनादेखि किञ्चित पनि खुसी थिएनन्।
उनीहरू ब्रिटिशले आफ्नो उपनिवेशवादलाई निरन्तरता दिन यस्तो गरेका हुन् भन्ने गर्दथे। यही सोचाइको द्वन्द्वका कारण युद्धको नयाँ चरण सुरु भयो। त्यसपछि भएका प्राय सबै युद्धमा प्यालेस्टाइन आफ्नो भूमि गुमाउँदै र कमजोर बन्दै गयो। प्यालेस्टाइनको धेरै क्षेत्र इजरायलले ओगट्यो। जुन गाजा स्ट्रिप अर्थात् गाजापट्टिको क्षेत्र छ त्यो इजिप्टतिर गयो भने वेस्ट ब्याङ्क अर्थात् पश्चिमी तटको क्षेत्र त्यो पुरै जोर्डनतिर गयो। यसको मतलब अब प्यालेस्टाइनीसँग आफ्नो कुनै ठाउँ बचेन। 7 लाखभन्दा धेरै प्यालेस्टाइनीहरू आफ्नो घर छोडेर अरब देशहरूमा शरणार्थी बने। सन् 1967 भएको सेकेन्ड अरब इजरायल वार पनि इजरायलले सजिलै जित्यो। इजरायलले गाजापट्टी मात्र होइन वेस्ट ब्याङ्क समेत ओगट्न पुग्यो। इजिप्टको त्यो पुरै पेनम्सुला अर्थात् प्रायद्वीप पनि उसले कब्जा गर्यो। प्यालेस्टाइनका नागरिकहरू आफ्नो छुट्टै देश चाहन्थे। यसै कारणले सन् 1964 प्यालेस्टाइन लिबरेसन अर्गनाइजेसन अर्थात् पिएलओको जन्म भयो। सन् 1974 पिएलओलाई आधिकारिक रूपमा मान्यता दिइयो। सन् 1979 इजिप्ट र इजरायलबीच शान्तिवार्ता सफल भयो र इजरायललाई मान्यता दिने पहिलो अरब देश इजिप्ट बन्न पुग्यो। यो शान्तिवार्तापछि इजरायलद्वारा कब्जा गरिएको पुरै प्रायद्वीप इजिप्टलाई फिर्ता गरियो। यही सफल शान्तिवार्ताका कारण इजिप्टका प्रधानमन्त्री र इजरायलका प्रधानमन्त्री दुवैलाई नोबेल शान्ति पुरस्कारबाट सम्मानित गरियो। तर दुर्भाग्य, 2 वर्षपछि राइट विङ एक्स्ट्रिमिस्ट अर्थात् दक्षिणी चरमपन्थीद्वारा इजिप्टका प्रधानमन्त्रीलाई एसासिनेटेड अर्थात् हत्या गरियो। हाम्रो प्रधानमन्त्रीले इजरायलसँग कसरी यस्तो सम्झौता गरे, कसरी कम्प्रोमाइज गर्न सके ताकि हामी उनलाई जिउँदो रहन दिउँ, चरमपन्थीको आक्रोश थियो। इजरायलले गाजापट्टी र पश्चिमी तट कब्जा गरेको 10 वर्षभन्दा बढी समय अर्थात् सन् 1967 1980 बितिसकेको थियो। यो अवधिमा इजरायलमा रहने धेरै मानिसले पश्चिमी तटमा आफ्नो स्थायी बसोबास बनाइसकेका थिए। इजरायली सरकारले तिनीहरूलाई प्रत्यक्ष वा अप्रत्यक्ष समर्थन गरिरहेको थियो। त्यहाँ घर जग्गा सस्तो भएका कारण पनि धेरै मानिस त्यता आकर्षित भए। लामो समयदेखि युद्धको आगोमा जल्दै आएको यो क्षेत्रका लागि सन् 1992 केही राहत लिएर आयो। इजरायलले एक योग्य र दूरदर्शी प्रधानमन्त्री प्राप्त गर्यो जसको नाम हो इत्सक रबिन। उनले मध्यमार्गी बाटो निकाल्दै भने पिएलओ आतंकवादी संगठन होइन, उनीहरू बस आफ्नो देश चाहन्छन्, हामीले उनीहरूको देश फिर्ता दिनुपर्छ। इजरायलले पिएलओलाई आधिकारिक मान्यता दियो र यसको सट्टामा पिएलओले पनि इजरायल देशलाई आधिकारिक मान्यता प्रदान गर्यो। यसपछि सन् 1993 ओस्लो अकोर्ड्स भयो। हजारौं वर्षदेखि अनेकौं बहानामा लड्दै आएका दुई समूहले स्वतन्त्र देशको मान्यता पाउँदै पहिलो पटक एकसाथ मिलेर कुरा सुरु गरे। कसरी हामी देशको बाँडफाँड गर्न सक्दछौँ, कसरी सही रूपमा विभाजन गर्न सक्दछौँ, कसरी हामी प्यालेस्टाइन देश बनाउन सक्दछौँ लगायतका विषयमा बहस हुन थाल्यो। परिणामस्वरूप सन् 1994 पहिलो पटक प्यालेस्टाइनको सरकार स्थापना गरियो र नाम दिइयो प्यालेस्टाइनियन नेसनल अथोरिटी। तर यतिबेलासम्म पश्चिमी तटका धेरै क्षेत्रहरूमा इजरायली मानिसले आफ्नो स्थायी बसोबास बनाइसकेका थिए। यसलाई इजरायली सरकारले पनि समर्थन गरेको थियो। प्यालेस्टाइनीहरू निकै कम गिने चुनेका क्षेत्रमा टुक्रा टुक्रामा रहेका थिए। त्यसपछि पश्चिमी तटलाई 3 भागमा विभाजन गर्ने निर्णय गरियो, एरिया ए, एरिया बी र एरिया सीका रूपमा। एरिया ए त्यो क्षेत्र भयो जहाँ प्यालेस्टाइन आफ्नो सरकारले नियन्त्रण गर्दछ। एरिया बी त्यो क्षेत्र हो जहाँ इजरायल र प्यालेस्टाइन दुवैको सरकारले नियन्त्रण गर्नेछन् र एरिया सी त्यो क्षेत्र हो जहाँ इजरायली सरकारले आफ्नो नियन्त्रण गर्नेछ। यसरी युनाइटेड नेसन्सको पार्टिसन प्लान त धेरै टाढाको कुरा, यथार्थमा सन् 1994 प्यालेस्टाइनलाई केवल केही तोकिएका क्षेत्र मात्र प्राप्त भयो, अर्थात् पश्चिमी तटका क्षेत्र र गाजापट्टीमा जहाँ उनीहरूले आफ्नो देश बनाउन सकुन्। सकारात्मक कुरा के थियो भने यो बिन्दुमा इजरायल र प्यालेस्टाइन शान्तिपूर्ण हल निकाल्न सहमतिको धेरै नजिक पुगिसकेका थिए। यसै कारणले गर्दा सन् 1994 प्यालेस्टाइनी अथोरिटी प्रेसिडेन्ट यासिर अराफात र इजरायलका प्रधानमन्त्री इत्साक रबिनलाई नोबेल शान्ति पुरस्कारद्वारा सम्मानित गरियो। तर दुर्भाग्य, टुङ्गी नै लागेको सदियौँदेखिको यो युद्धको खेलमा फेरि घिउ थप्ने काम त्यतिबेला भयो जब उग्र दक्षिणपन्थी यहुदीहरूद्वारा आफ्ना प्रधानमन्त्रीको नरसंहार गरे।
सन् 1995मा एक ज्यूज अर्थात यहुदी उग्रवादीले पिस्तोल प्रहार गरेर इजरायली प्रधानमन्त्रीको हत्या गर्यो र अब निभ्दै गरेको द्वन्द्वको आगो यो घटनाले फेरि सल्काइथ्यो। त्यसपछि विभिन्न चरण पार गर्दै अघि बढिरहेको द्वन्द्वरूपी यो आगोको लपका सल्किँदै जाँदा अहिले 2021 मे 10बाट फेरि विध्वंस मचाउन थालेको छ। यो एक भयानक ठूलो द्वन्द्वको आगो हो जसलाई निभाउन विश्वले निकै ठूलो कसरत गर्नुपर्ने हुन्छ। दर्शकवृन्द, समाधानको बिन्दुमा पुगिसकेको लामो द्वन्द्व केही व्यक्तिले धैर्य गुमाउँदा फेरि बल्झन पुग्यो। यसमा तपाईँ कसको दोष देख्नुहुन्छ? आफ्नो विचार कमेन्टमा अवश्य पनि बताउनुहोला। साथै लाइक गर्दै सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईँलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को श्रृङ्खलामा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। नमस्कार। हाम्रा सम्पूर्ण दर्शकहरूमा हामी यो जानकारी गराउँदछौँ कि इतिहास, भूगोल, बायोग्राफी लगायतका विषयहरूमा जानकारी दिनका लागि हाम्रो नयाँ अल हिस्ट्री युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। अल हिस्ट्री युट्युब च्यानलको लिङ्क तल डिस्क्रिप्सनमा रहेको छ।